नमस्कार नेपाली तालिम युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। यहाँहरू सबैलाई थाहै छ फेसबुकमा हामी लाइभ ब्रोडकास्ट गर्न सक्छौँ र हामी मोबाइल फोनबाट सजिलै लाइभ ब्रोडकास्ट गर्न सक्छौँ, तर कम्प्युटरबाट हामी कसरी सफ्टवेयरको सहायताले लाइभ ब्रोडकास्ट गर्छौँ फेसबुक पेजहरूमा, आज त्यही कुराहरू लिएर म आएको छु। र त्यो कुरा सिक्नुभन्दा पहिला यदि तपाईँले नेपाली तालिम सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर नेपाली तालिम यहाँ सर्च गर्नुहोला र यहाँ हाम्रो च्यानल भेट्नुहुनेछ। यहाँ गएर तपाईँले सब्सक्राइब अप्सन छ, यहाँ गएर क्लिक गर्नुभयो भने हाम्रो च्यानल सब्सक्राइब हुन्छ र सब्सक्राइब गरिसकेपछि यहाँ एउटा घन्टाको साइन छ, यहाँ गएर क्लिक गर्नु, घन्टाको साइनमा क्लिक गर्नुभयो भने सेन्ड मी अल नोटिफिकेसन गरेर यहाँ सेभ गर्नुभयो भने हामीले दिँदै आएका तालिमहरू आफ्नो इमेलसम्म प्राप्त गर्न सक्नुहुन्छ। अब जाउँ आजको विषयवस्तुतर्फ। केही महिना अगाडि मैले स्क्रिन रेकर्ड कसरी गरिन्छ भनेर एउटा भिडियो बनाएको थिएँ। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने धेरै साथीहरूले सोध्नुभएको छ, मैले स्क्रिन रेकर्ड कसरी गर्छु भनेर सोध्नुभएको छ, मैले यसरी ट्युटोरियल भिडियोहरू कसरी बनाउँछु भनेर सोध्नुभएको थियो र त्यसको उत्तर पनि म आज दिँदैछु। यदि तपाईँले त्यो भिडियोहरू हेर्नुभएको छैन भने नेपाली तालिम सर्च गर्नुहोला। नेपाली तालिमको च्यानलमा आइसकेपछि यहाँ चाहिँ अप्सनमा तपाईँले देख्न सक्नुहुन्छ भिडियोज भनेर, यो भिडियोजमा क्लिक गर्नुहोला र त्यसपछि यहाँ सर्चको अप्सन छ सानो, यहाँ तपाईँले, म अलिकति जुम गरेर देखाउँछु तपाईँलाई, यहाँ भिडियो छ, यो भिडियोजमा क्लिक गर्नुहोला या यहाँ छेउमा सर्च अप्सन छ, यहाँ सर्च अप्सनमा क्लिक गर्नुहोला। भिडियोजमा क्लिक गरेपछि सबै भिडियोजहरू आउनेछ, तर सर्च अप्सनमा क्लिक गरेर तपाईँले सिम्पली स्क्रिन रेकर्ड भनेर टाइप गर्नुभयो भने हामीले जतिवटा सफ्टवेयरको बारेमा दिएका छौँ, जस्तो मैले स्क्रिन रेकर्डको लागि ओबिएस सफ्टवेयरबाट कसरी स्क्रिन रेकर्ड गर्न सकिन्छ, त्यस्तै क्याम्टेजियाबाट कसरी स्क्रिन रेकर्ड गर्न सकिन्छ, त्यस्तै आइस्क्रिनबाट कसरी स्क्रिन रेकर्ड गर्न सकिन्छ भनेर तिनवटा सफ्टवेयरको बारेमा जानकारी दिएको छु। र तिनवटामा ओबिएस स्टुडियो बिल्कुल फ्री छ र त्यस्तै यो आइस्क्रिन पनि फ्री हो, तर यसमा केही लिमिटेसन्सहरू छ र बाई गर्नुभयो भने तिनवटा प्रोडक्ट बाई गर्न पनि मिल्छ र बाई गर्नुभयो भने तपाईँले प्रो भर्सन राम्रो युज गर्न सक्नुहुन्छ। तर हामी फ्रीमा कसरी ओबिएस स्टुडियोबाट लाइभ ब्रोडकास्ट गर्छौँ भन्दा आज सिक्नेछौँ। पहिला चाहिँ मैले स्क्रिन रेकर्ड कसरी गरिन्छ भन्न सिकाएँ र ओबिएस स्टुडियो एउटा फ्री सफ्टवेयर हो, जुन सफ्टवेयरको सहायताले हामी स्क्रिन रेकर्ड पनि गर्न सक्छौँ, फेसबुक पेजहरूमा लाइभ ब्रोडकास्ट गर्न सक्छौँ। लाइभ ब्रोडकास्ट भन्नाले यो सफ्टवेयरको सहायताले तपाईँ कुनै पनि मिडिया गीतहरू बजाउनुहोस् या फेसबुकमा या लाइभ दिनुहोस्, लाइभमा आफै बोल्नुहोस् या कुनै पनि भिडियोहरूलाई फेसबुकको पेजमा प्ले गर्नुहोस्। धेरै साथीहरूको रिक्वेस्ट थियो कि हामीले फेसबुकमा लाइभ, उहाँहरूले देख्नुभएको रहेछ पेजहरूमा भिडियोहरू प्ले भइरहेको र त्यो भिडियो कसरी प्ले गर्ने भनेर सोध्नुभएको थियो, र आज यो भिडियो हेर्नुभयो भने तपाईँले कसरी गर्ने म तपाईँलाई देखाउनेछु। र यहाँ यो भिडियो हेर्नुभयो भने तपाईँ स्क्रिन रेकर्डको बारेमा जान्नुहुनेछ। अब जाउँ लाइभ ब्रोडकास्ट कसरी गर्छौँ भनेर। मैले एउटा अलरेडी भिडियो एउटा डेस्कटपमा राखिसकेको छु, म फर्स्टमा यो भिडियो प्ले गरेर देखाउँछु। यो चाहिँ मैले गाएको एउटा गीत हो। यो भिडियो म तपाईँलाई हाम्रो फेसबुक पेजमा लाइभ ब्रोडकास्ट गरेर देखाउँछु। त्यसको लागि तपाईँले सिम्पली सुरुवातमा ओबिएस स्टुडियो भन्ने एउटा सफ्टवेयर छ, त्यो सफ्टवेयरको सहायता लिनुपर्छ। र ओबिएस स्टुडियो हामी कसरी डाउनलोड गर्ने त्यो हेरौँ। पहिला गुगलमा जानुहोस्, ओबिएस स्टुडियो फ्री सफ्टवेयर हो र यहाँ चाहिँ ओबिएस स्टुडियो भनेर टाइप गर्नुहोस्। ओबिएस स्टुडियो भनेर टाइप गर्न साथ तपाईँले देख्न सक्नुहुन्छ, फर्स्टमा यहाँ ओबिएस स्टुडियो ओपन ब्रोडकास्टर सफ्टवेयर भनेर दिएको छ र यहाँ डाउनलोडको अप्सन दिएको छ, यहाँ क्लिक गर्नुहोस् र तपाईँलाई सिधै वेबसाइटको नाम थाहा छ भने obsproject.com भनेर यो वेबसाइटको नाम थाहा छ भने तपाईँले सिम्पली डाइरेक्ट यहीँ गएर पनि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ र यो इन्टरफेस देखिनेछ। तपाईँले यो वेबसाइटको लिङ्क क्लिक गर्नु गरिसक्नु भएपछि यहाँ तिनवटा अप्सन छ, तपाईँले कुन युज गर्दै हुनुहुन्छ, विन्डोज युज गर्दै हुनुहुन्छ कि अपरेटिङ सिस्टम म्याक र लाइनक्स युज गर्दै हुनुहुन्छ, यहाँ तिनवटा अपरेटिङ सिस्टमको लागि फरक फरक भर्सन डाउनलोड गर्नुपर्ने हुन्छ र तपाईँले कुन अपरेटिङ सिस्टम युज गर्दै हुनुहुन्छ, प्रायः मान्छेहरूले
विन्डोजको लागि युज गर्छन् र मैले पनि विन्डोज युज गरिरहेको छु, विन्डोज 10, त्यसको लागि मैले विन्डोजको यो सफ्टवेयर डाउनलोड गर्छु। र यहाँ माथि जानुभयो भने तपाईँले डाउनलोडको अप्सन यहाँ देख्न सक्नुहुनेछ, यहाँ होम डाउनलोड एन्ड फोरम भन्ने छ, यहाँ डाउनलोडमा क्लिक गर्नुहोस्। डाउनलोडमा क्लिक गरिसकेपछि तपाईँले यहाँ अपरेटिङ सिस्टम छान्नुहोस् विन्डोज, र यहाँ छ डाउनलोड गर्ने, यहाँ चाहिँ टोरेन्टबाट पनि डाउनलोड गर्न मिल्छ, सिधै डाउनलोड गर्न पनि मिल्छ, टोरेन्टबाट पनि मिल्छ, जिप फोल्डर पनि छ, र तपाईँले जिपबाट डाउनलोड गर्न सक्नुहुन्छ, टोरेन्टबाट पनि सक्नुहुन्छ, या डाउनलोड यहाँ क्लिक गरिदिनु भयो भने यो सफ्टवेयर डाउनलोड हुन्छ। र मैले यो सफ्टवेयर अलरेडी डाउनलोड गरिसकेको छु र म यहाँ डेस्कटपमा छ यो सफ्टवेयर, यहाँ डेस्कटपमा मैले यो सफ्टवेयर राखेको छु र यो सफ्टवेयरलाई सिम्पली तपाईँले रन गरिदिनु होला। मैले अलरेडी इन्स्टल त गरिसकेको छु, म फेरि तपाईँलाई देखाउँछु। जब डाउनलोड कम्प्लिट हुन्छ र सेटअप भइसकेपछि तपाईँले सिम्पली यो सफ्टवेयरलाई रन गरिदिनु होला। मसँग अलरेडी यो सफ्टवेयर यसरी ओबिएस स्टुडियो इन्स्टल गर्नु सुरुमा, म फेरि रिइन्स्टल गर्दैछु किनकि मैले अलरेडी इन्स्टल गरिसकेको छु यो सफ्टवेयर। र ओबिएस सफ्टवेयरबाट युट्युब लाइभ पनि गर्न मिल्छ, फेसबुक लाइभ पनि गर्न मिल्छ, र स्क्रिन रेकर्डिङ पनि हाई क्वालिटीको राम्रो क्वालिटीको आउँछ। र साथीहरूले यदि पेड भर्सन युज गर्न गाह्रो छ भने यसबाट ओबिएसबाट स्क्रिन रेकर्ड गरेर तपाईँले यदि कुनै टेक च्यानल चलाउँदै हुनुहुन्छ र कुनै ट्युटोरियलहरू बनाउँदै हुनुहुन्छ भने ओबिएस स्टुडियो युज गरेर तपाईँले भिडियोहरू बनाउन सक्नुहुन्छ। र यहाँ आइकन चाहिँ यहाँ छ अलरेडी इन्स्टल गरिसकेको भएर यस्तो आइकन छ ओबिएसको, र सिम्पली म यहाँ लन्च गरिदिन्छु र ओबिएस स्टुडियो लन्च हुँदैछ। किनकि मैले रिइन्स्टल गरेको थिएँ र केही समय लागिरहेको छ लन्च हुनलाई। यस्तो इन्टरफेस तपाईँले सुरुवातमा लन्च हुँदाखेरि यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। र यस्तो इन्टरफेस देखिसक्नु भएपछि यहाँ एउटा छेउमा छ, छेउमा देख्न सक्नुहुन्छ स्टार्ट स्ट्रिमिङ, स्टार्ट रेकर्डिङ, स्टुडियो मोड, र तपाईँले फोर्थ अप्सनमा एक्जिट भन्दा माथि सेटिङ्स भन्दा देख्न सक्नुहुन्छ, सेटिङ्समा क्लिक गर्नुहोस्। यो इन्टरफेस खोलिसकेपछि, यो सफ्टवेयर ओपन भइसकेपछि तपाईँले सेटिङ्समा क्लिक गर्नुहोस्। सेटिङ्समा क्लिक गरिसक्नु भएपछि यहाँ स्ट्रिम भनेर छ, स्ट्रिम भनेर छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ स्ट्रिम, स्ट्रिममा क्लिक गर्नुहोस् र यता केही नगरे पनि हुन्छ, माथि यहाँ माथि चाहिँ केही नगरे पनि हुन्छ। र यहाँ चाहिँ सर्भिसेसमा चुज गर्नुपर्ने हुन्छ, सर्भिसेसमा तपाईँले यहाँ युट्युब लाइभ हो कि होइन, यहाँ चाहिँ सेकेन्ड लास्टमा तपाईँले देख्न सक्नुहुन्छ फेसबुक लाइभ भनेर, र फेसबुक लाइभमा क्लिक गर्नुहोस् र यहाँ स्ट्रिम की राख्नुपर्ने हुन्छ। कुन पेजमा तपाईँले ब्रोडकास्ट गर्ने त्यसको स्ट्रिम की राख्नुपर्ने हुन्छ, त्यसको लागि यो चाहिँ फेसबुक प्रोफाइलबाट हुँदैन कि फेसबुक पेजमा जानुपर्ने हुन्छ। र म नेपाली तालिमको फेसबुक पेज मैले ओपन गरिसकेको छु र यहाँ तपाईँले देख्न सक्नुहुन्छ फेसबुक पेजमा, फर्स्टमा फेसबुक पेज भयो, यो पेज इनबक्स नोटिफिकेसन इनसाइड भनेर छ, र यहाँ तपाईँले पब्लिसिङ टुल भनेर देख्न सक्नुहुन्छ, यहाँ क्लिक गर्नुहोस्। पब्लिसिङ टुलमा क्लिक गरिसकेपछि यहाँ भिडियोज भन्न छ, भिडियोज लाइब्रेरी, यहाँ चाहिँ भिडियोज लाइब्रेरीमा क्लिक गर्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ यता राइट ह्यान्ड साइडमा अपलोडभन्दा अगाडि तपाईँले लाइभ भन्न देख्न सक्नुहुन्छ, यहाँ लाइभ, म अलिकति जुम गरेर देखाउँछु, यहाँ तपाईँले देख्नुभयो लाइभ भनेर, अपलोड लाइभ भ्यु इनसाइड भनेर, लाइभमा क्लिक गरिदिनुहोस्। लाइभमा क्लिक गर्नुहोस्, लाइभमा क्लिक गरिसक्नु भएपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ तल्लोमा स्ट्रिम की भनेर देख्न सक्नुहुन्छ, लाइभमा क्लिक गरिसकेपछि स्ट्रिम की यहाँ आउनेछ र यो कीलाई तपाईँले सिम्पली सेलेक्ट गर्नुहोस्, तल्लोलाई सर्भर युआरएल होइन स्ट्रिम की भनेर सेलेक्ट गरेर यहाँ कपी गर्नुहोस्। कपी गरिसकेपछि ओबिएस स्टुडियोमा यहाँ स्ट्रिममा यो की यहाँ पेस्ट गरिदिनुहोस्, कन्ट्रोल बी, यहाँ कन्ट्रोल भी गरिसकेपछि पेस्ट भइसकेको छ, यहाँ अप्लाई गरिदिनुहोस् र ओके गरिदिनुहोस्।
अब के गर्नु पर्दैन, सुरुवातमा यहाँ यसरी सिन तपाईले सोर्स सुरुवातमा तपाईको केही पनि हुँदैन। यहाँ चाहिँ फर्स्टमा अब यहाँ दुईटा अप्सन छ, सोर्स र सिन भनेर दुईटा अप्सन देख्न सक्नुहुन्छ। त्यसपछि के गर्नुपर्छ त, सोर्स र सिन भनेर दुईटा अप्सन छ, सुरुवातमा सिन्समा यो फर्स्ट अप्सनमा जानुस्, यहाँ राइट क्लिक गर्नुस् या यहाँ प्लस अप्सन छ यहाँ क्लिक गर्नुहोस्, ओके गरिदिनुहोस्। किनकि हामीले दुईवटा सिन राख्नु, एउटा सिन त अलरेडी एड छ, दुईवटा सिन राख्नु पर्नु हुन्छ, किनकि तपाईँले लाइभ गर्न साथ लाइभ सुरुवातमा ब्ल्याङ्कमा जानुहोस् र लाइभ गर्न साथ भिडियोमा जाँदाखेरि बल्ल लाइभ आउँछ, किनकि यदि तपाईँले भिडियोमा सुरुवात क्लिक गर्न साथ यता प्ले हुन्छ अहिले तपाईँले देख्न सक्नुहुन्छ। त्यस कारणले मैले दुईवटा सिन एड गरेको छु र यहाँ जस्ट राइट क्लिक गर्नुभयो भने एड सिन छ, यसरी तपाईँले एड गर्न सक्नुहुन्छ, जति पनि एड गर्न सक्नुहुन्छ। र दोस्रोमा आउनुहोस्, यहाँ प्लस साइनमा क्लिक गर्नुहोस्, प्लस साइनमा क्लिक गरिसकेपछि यहाँ अडियो आउटपुट क्याप्चर भन्न यस्तो यहाँ विभिन्न अप्सनहरू छ, यहाँ तपाईँले मिडिया सोर्स भनेर देख्न सक्नुहुन्छ, मिडिया सोर्समा क्लिक गर्नुहोस् र ओके गरिदिनुहोस्। ओके गरिसकेपछि यहाँ लोकेसन फाइल भनेर देख्न सक्नुहुन्छ, लोकेसन फाइलमा यहाँ फाइलमा यहाँ ब्राउज भनेर एउटा अप्सन छ, यो ब्राउजमा क्लिक गर्नुहोस् र जुन भिडियो प्ले गर्ने हो, मसँग डेस्कटपमा भिडियो छ र डेस्कटपमा यहाँनिर भिडियो छ, जुन भिडियो प्ले गर्नु त्यसलाई क्लिक गर्नुहोस् र ओपन गर्नुहोस्। ओपन गरिदिइसकेपछि यहाँ भिडियोको युआरएल भिडियोको लिङ्क यहाँ आइसकेको छ र ओके गरिदिनुहोस्। र अब यो भिडियो ठुलो भएको छ, म यसलाई सानो बनाउँछु। र यति भइसकेपछि यहाँ ठ्याक्क यो साइजको छ र अझै म एकपटक सिनमा चेन्ज गर्नुहोस्। हाम्रो फोर्थ सिनमा चाहिँ भिडियो छ र एउटा सिन चाहिँ म डिलिट गर्छु। र सुरुवातमा लाइभ गर्दाखेरि फर्स्टमा जानुस् स्ट्रिम र जब लाइभ सुरु हुन्छ सेकेन्डमा जानुस्। र अब म यहाँ एकपटक सेटिङ्समा म चेक गर्छु भिडियो साइजको बारेमा, आउटपुट साइज चाहिँ यहाँ भिडियो चाहिँ कुन साइजमा हामीले रिजोल्युसन चाहिँ 1270 गरौँ, यो ठुलो साइज भयो भने राम्रो, हाम्रो इन्टरनेट स्पिडले गर्दाखेरि राम्रो जाँदैन, 1024 यसमा म राखेँ र ओके गरिदिन्छु। र अब यहाँ दुईवटा सिन भयो, एउटा सिन चाहिँ भिडियो छ, एउटा सिन ब्ल्याङ्क छ र तपाईँ अर्को सिन एड गरेर फेरि अर्को भिडियो पनि सिन यहाँ यसरी एड गरेर अर्को भिडियो पनि राख्न सक्नुहुन्छ 3। र हामी चाहिँ 2 र 4 छौँ र अब 2 जान्छु र म यहाँ स्ट्रिम यता छेउमा स्ट्रिम छ सबैभन्दा टपमा स्ट्रिम सुरु गरिदिन्छु, कनेक्ट गरिदिन्छु। र स्ट्रिम सुरु गरेपछि हामीले पेजमा अब यहाँ यो की कपी गरेका थियौँ, अब नेक्स्ट गरौँ। नेक्स्ट गरिसकेपछि अब यहाँबाट स्ट्रिम सुरु भएको भिडियो अब यहाँ आउन थाल्छ, यहाँ चाहिँ गो लाइभ रेडी भइसकेको छ, यहाँ टाइटल दिनुहोस्। अब यहाँ गो लाइभ गर्न रेडी भइसकेको छ, टाइटल टेस्ट लाइभ गरौँ होइन, गजल भिडियो भनेर मैले राखेँ, टाइटल दिन्छु र यहाँ गो लाइभ गरिदिनुहोस्। र गो लाइभ गरिसकेपछि यहाँ लाइभ हुँदैछ, यहाँ लाइभ हुन सुरु भइसकेको छ र म अब सिन 2 जान्छु, जुन भिडियो प्ले गर्नुपर्ने हो लाइभमा, अब यहाँ यो भिडियो प्ले हुन थाल्छ अब। र यहाँ चाहिँ दुईवटा अप्सन छ, एउटा चाहिँ डेस्कटप अडियो, अलिक ठुलो बनाउँछु यसलाई, यहाँ डेस्कटप अडियो, एउटा चाहिँ म्याक अडियो छ र यहाँ चाहिँ मिडिया सोर्स थर्डमा, यो दुईवटालाई चाहिँ नोइज आउँछ, दुईवटालाई चाहिँ अफ गरिदिनुहोस्, यहाँ क्लिक गरेर अफ गरिदिनुहोस् र यो थर्डमा चाहिँ इनेबल अन गरिदिनुहोस्। अब यहाँ देखिन थाल्छ, हेर्नुहोस् यहाँ लाइभ ब्रोडकास्ट भइसकेको छ। यसमा चाहिँ केही समयपछि मात्र आउँछ, 10 सेकेन्डदेखि
दस देखि पंद्रह सेकेंड पछि मात्र यहाँ आउने छ। म यहाँ हेर्नुहोस् लाइभ चाहिँ भइरहेको छ, म यसलाई प्ले गरिदिन्छु। हेर्नुहोस् यहाँ लाइभबाट आएको, यहाँ तपाईँले लाइभ हाम्रो पेजमा लाइभ देख्न देखिराख्नु भएको छ। यहाँ लाइभ ब्रोडकास्ट भइरहेको छ वन मिनट अगाडि, र तपाईँले ओबिएस स्टुडियोबाट गर्दाखेरि यहाँ चाहिँ ब्ल्याङ्क देखेको छ तपाईँ, तर पनि पेजमा हेर्नुभयो भने यो लाइभ ब्रोडकास्ट भइरहेको छ। र ओबिएसबाट तपाईँले यहाँ चाहिँ ब्रोडकास्ट भइरहेको छ, जब यो भिडियो सकिन्छ तपाईँले स्टप गरिदिनुपर्ने हुन्छ, र यहाँ यो लाइभलाई पनि इन लाइभ गरिदिनुपर्ने हुन्छ। यहाँ अब म यसलाई भिडियो सक्नुभन्दा पहिले, किनकि यो भिडियो लामो छ, र यहाँ इन लाइभ प्रब्लम भयो, इन लाइभ गरिदिन्छु। इन लाइभ गर्नुपर्ने हुन्छ किनकि मैले अर्को पेज खोलेर होला सायद, इन लाइभ गरिदिन्छु। र यहाँ पनि स्टप गरेर यो लाइभ स्ट्रिमिङलाई क्लोज गरिदिन्छु, र यहाँ स्टप भइसकेको छ र म यसलाई एक्जिट गरिदिन्छु। यहाँ लाइभ इन भइसकेको छ र म पेजमा देखाउँछु तपाईँलाई। पेजमा यहाँ तल जाउँ, यहाँ चाहिँ यो लाइभ, र यो लाइभलाई म एक प्ले गरेर देखाउँछु। यो देख्नुभयो लाइभ, र यसरी तपाईँले ओबिएस स्टुडियोको सहायताले फेसबुकमा कुनै पनि भिडियो प्ले गर्न सक्नुहुन्छ, र तपाईँले आफू स्वयं पनि लाइभमा आउन सक्नुहुन्छ ओबिएस स्टुडियोको सहायताले। र आज हामीले सिक्यौँ फेसबुकमा कसरी ओबिएस स्टुडियोको सहायताले फेसबुक लाइभ गर्न सक्छौँ, लाइभ ब्रडकास्ट गर्न सक्छौँ, भिडियो ब्रडकास्ट गर्न सक्छौँ भनेर आज हामीले सिक्यौँ। यस्तै श्रृङ्खलाहरू, यस्तै भिडियोहरू हेर्नको लागि, यस्तै तालिमहरू लिनको लागि, यदि तपाईँले अहिलेसम्म युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला भन्दै यहाँ आजको श्रृङ्खलाबाट बिदा चाहन्छु। सबैको जय होस्, जय जय नेपाल, जय जय नेपाल।